परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढ़ी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पीढ़ी नयाँ सोचमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभाव, नयाँ पीढ़ी नयाँ सोचले नयाँ पुस्ताको विचारलाई, रचनालाई, प्राप्तिलाई, अनुभवलाई आउने हरेक पुस्ताको लागि संप्रेषण गर्ने प्रयत्न गर्दैछ। यति मात्र होइन, यो कार्यक्रमले नयाँ पुस्तालाई मार्ग प्रशस्त होस्, आइडिया होस् र त्यो अनुभवले केही नयाँ कुरा गर्नका लागि एउटा नयाँ फाउन्डेसनको काम गरोस् भन्नका लागि पुरानो पुस्ताहरूको पनि अथवा अगुवा पुस्ताहरूको पनि अनुभव हामीले यो प्लेटफर्ममा राख्ने गरेका छौँ। आज हामी यही भावनालाई टेक्दै हामी बुटोलको एउटा एक्जिबिसनतर्फ जाँदैछौँ। बुटोलमा अहिले जुत्ता चप्पल व्यापार मेला 2074 सञ्चालनरत छ। विशेष गरी नेप्लिज यङ इन्टरप्रिनर्स फोरम रूपन्दै च्याप्टर र नेपाली जुत्ताघर प्रालीको संयुक्त आयोजनामा यो फेयर चल्दैछ। र आज हामीले यो फेयर चलिरहँदै गर्दाखेरि नेपाल बिस्तारै अब जुत्ता चप्पलमा छालाको प्रडक्टमा अब स्वनिर्भर बन्दैछ भन्ने चर्चा पनि चलिरहेको छ। तर जे होस्, यो सबै कुरा आफ्नो ठाउँमा छ। विशेष गरी हामीले युवाको पनि केही भावनालाई जोड्दै, युवाको पनि केही मुद्दालाई जोड्दै यो ट्रेड फेयरको बारेमा आज हामी चर्चा गर्नेछौँ। र आज हामीसँग यो सेरो फेयरमा रहेर आफ्नो अनुभव जन्य मन्तव्य र भावना राख्नको लागि एकजना अनुभवी व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ, जसले यो जुत्ता चप्पलको क्षेत्रमा अथवा यो व्यवसायमा करिब करिब 2 दशकको अनुभव सङ्कलन गरिसकेको छ, सङ्ग्रह गरिसकेको छ र यो मेलाको सह आयोजक समेत रहने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। आज हामीसँग नेपाली जुत्ता घर प्रणालीका अध्यक्ष, बिएफ डियर हिलका प्रबन्ध निर्देशक र फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन नेपालका निवर्तमान अध्यक्ष समेत रहने एकजना पाको उद्यमी आज हामीसँग हुनुहुन्छ, होमनाथ उपाध्याय। आज हामी उहाँसँग कुरा गर्छौँ। उपाध्यायजी, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। मेला खासै उपलब्धिमूलक भएन कि अनि नाउँ देख्छु त? होइन होइन, हामी उत्साहित छौँ। मेलामा जुन किसिमको यहाँका उपभोक्ताहरूले माया गर्नुभएको छ, त्यसलाई हामी नेपाली उद्यमीहरूलाई उत्साहित बनाएको छ। यदि कोही मेलामा आएर तपाईँको जुत्ता हेऱ्यो मात्रै, किनेन अथवा किन्यो मात्रै, यो दुईवटा पक्ष बन्यो भने हजुर कुनलाई चाहिँ माया गरेको बुझ्ने? धेरै दर्शक आयो किनेन, थोरै दर्शक आयो किनेर फर्क्यो। होइन, मैले यसमा दुवै पक्षलाई स्वागत गर्न चाहन्छु। मैले भन्दै गर्ने गरेको छु, मेरो हाम्रो मेलामा र हाम्रा उत्पादनलाई हेरिदिनुहोस्, अवलोकन गरिदिनुहोस्। हामीले राम्रो गरेका छौँ भने हामीलाई धन्यवाद दिनुहोस्। हामी केही कमी कमजोरी छ, हामीले केही गल्ती गरेका छौँ भने हामीलाई सुझाव दिएर जानुहोस्। आगामी दिनमा हाम्रा कमी कमजोरी सुधार गर्दै यो क्षेत्रलाई अगाडि बढ्नलाई हामीलाई प्रेरणा हुन्छ भन्ने गरेका छौँ। ल, त्यसो हो भने पनि अवलोकन गरेर गइदिनु भने त्यसमा हामीले गौरव मान्छौँ। मैले होइन, कुन चाहिँलाई तपाईँहरूको मेलाको उद्देश्यले मिट गर्छ भन्न मात्रै खोजेको। मैले दुवै पक्ष हाम्रो लागि सहयात्री हो, खुसी हुनुहुन्छ? खुसी छौँ। ल, मेलाको लक्ष्य करिब कति कारोबार गर्ने भन्ने तय गर्नुभएको छ? मेला हाम्रो 15 दिन गर्ने लक्ष्य थियो। स्थानीय व्यवसायीहरूले लामो मेला गर्दाखेरि बजार अलिकति प्रभावित हुन्छ भनेर रिक्वेस्ट गर्नुभयो र मेला छुट्याएर हामीले 10 दिन गरेका छौँ। मेला 15 दिन भएको भए 2.5 करोड, कमसेकम 3 करोडसम्म पुर्याउने हाम्रो लक्ष्य थियो। अब अहिले यो 10 दिन हुँदा पनि हामी 1.5 करोड प्लसको बिजनेस चाहिँ हामी गर्छौँ। यदि 1.5 करोड होइन, तपाईँले 2 करोडको कारोबार गर्नुभयो अरे, ल मानौ यो 10 दिनमा हजुर, तर जुन लक्ष्य प्रवर्धनको ध्येयबाट हुनुपर्ने, त्यो प्रवर्धनको ध्येयको लक्ष्य पुरा भएन भने मेला मेला रहन्छ कि रहँदैन होला? जुन हाम्रो उद्देश्य हो, हाम्रो बिजनेस भन्दा नि प्रवर्धनको मेन उद्देश्य हो, त्यो लक्ष्य चाहिँ हामीलाई पुरा भयो जस्तो लाग्छ। किनभने हामी कहाँ आउने भिजिटरको सङ्ख्या पनि अत्यधिक छ। होइन, मैले के अरे उपाध्यायजी, एउटा दुःख नमान्नु होला, म हिजो मात्रै तपाईँको मेलामा पुगेको थिएँ, त्यहाँ मैले करिब 6 ब्रान्डहरू देखेँ, तपाईँको बिएफ डियर हिल सहित अरू शिखर क्रस रोड यस्तै अरू ब्रान्डहरू पनि थिए।
मैले त्यहाँ जुन ढङ्गबाट अब त्यो सेल्स पर्सनले रिप्रेजेन्टेटिभहरूले आफ्नो जुत्ताहरूको प्रवर्धन गर्दै थिए, प्रवर्धन गर्नुभन्दा पनि त्यो सेल्स कसरी हुन्छ भने त्यो एग्रेसिभली गएको एटिट्युडहरू देखिन्थ्यो। यो बेलामा त जुत्ताको क्वालिटीको बारेमा चर्चा गर्नुपर्ने होला, त्यसको ड्युरेबिलिटीको बारेमा कुरा गर्ने होला, त्यस त्यो लगाउँदाखेरिको आनन्द पक्षको बारेमा कुरा गर्नुपर्ने होला, अनि पो के भन्छ प्रवर्धनको सही अर्थ लाग्छ होला नि त। चारवटा जुत्ता बेचेर प्रवर्धन हुन्छ भन्ने त होइन होला नि। होइन, यसमा चाहिँ त्यहाँ जाने भिजिटरहरूको क्वेसन आन्सरमा डिपेन्ड गर्ने कुरा हो। हामीले चाहिँ भन्ने गरेका छौँ कि उपभोक्ता र उद्यमी बिचको अन्तर्क्रिया गर्दै त्यसमा प्रयोग भएको कच्चा पदार्थ, त्यसको गुणस्तर, त्यसको प्राइसको बारेमा छलफल गर्दै जुत्ता खरिद गर्न सक्ने र यो मेलाको प्रवर्धन गर्ने उद्देश्य हो हामी भन्दै गर्दाखेरि, अब आम उपभोक्ताहरूलाई र त्यहाँ जाने भिजिटरहरूलाई यो सबै कुरामा भन्दा नि सस्तोमा जुत्ता पाइएको छ, कसरी सस्तोमा जुत्ता किन्न सकिन्छ भन्नेमै ध्येय उपभोक्ताको रहने र त्यहाँ बस्ने हाम्रा स्टाफहरूको पनि सकेसम्म दुई चार जोर भयो भने बढी जुत्ता बेचौँ भन्ने चाहिँ यो उपभोक्ता र परिस्थिति योभन्दा अगाडि विराटनगर पुग्नुभयो, काठमाडौँ त धेरै पटक तपाईँले मेला लगाइसक्नु हजुर, त्यसको परिस्थिति सबैतिर यस्तै यस्तै हो, यस्तै यस्तै हो। तर यो मेलाले प्रवर्धन भनेको कस्तो भने कतिपय व्यवसायीहरू यो युजरहरू कतिपय नेपाली जुत्ता नै प्रयोग नगर्ने एउटा क्लास छ, त्यो क्लासलाई पनि हामी तान्छौँ मेलाले। अब अहिले पनि मैले धेरै मेला महोत्सवहरू पछि चाहिँ अन्तर्क्रियाहरू विभिन्न विशिष्ट व्यक्तिहरूसँग कुरा गर्दाखेरि म त नेपाली जुत्तै प्रयोग गर्दैन थिएँ, म एकचोटि तपाईँहरूले मेला लगाउनु भएको थियो मेलामा गएँ जुत्ता किनेँ त्यसपछि मैले विदेशी जुत्ता लगाउन छोडिदिएँ भन्ने धेरै युजरहरू हामीले पाएँ। यस्तो युजरको अभिमत त्यो मेलामा पाउनुलाई उपलब्धि ठान्ने कि दस जोर जुला जुत्ता बेचेर चाहिँ के प्रफिट आर्जन गरेकोलाई यो मेलाको यहाँनिर चाहिँ उपलब्धि गर्यो भनेर बुझ्ने भन्न मात्रै खोजेको मैले। होइन, मेला त्यसरी बेच्दाखेरि नै बिक्री पनि भयो प्रमोट पनि भयो दुवै हो सँगसँगै, जस्तो कि कुनै पनि प्रडक्ट जबसँग खाद्यान्न खाद्य वस्तु छ भने टेस्ट नगरेसम्म त्यसको गुण र त्यसको स्वाद थाहा हुँदैन, जुत्ता हो प्रयोग नगरेसम्म त्यसको गुणस्तर त्यसको कम्फर्टेबल त्यसको पैसाको आफ्नो सदुपयोग कति भयो भनेर जानकारी नै हुँदैन। तर पहिला त प्रयोग पहिला बुझाउँदै र उहाँहरूले खरिद गर्नुहुन्छ उहाँलाई ठिक लाग्छ डिजाइन अथवा त्यसमा भएको कच्चा पदार्थ त्यसको आकर्षण सबै बुझेर उहाँले खरिद गर्नुहुन्छ प्रयोग गर्नुहुन्छ, प्रयोग गरिसकेपछि निरन्तर त्यसको युजर बन्न सक्नुहुन्छ, त्यो हाम्रो उद्देश्य ठिक छ। यो भावनाबाट पनि प्रेरित होस् प्रायः जस्तो जुत्ता फेयर मात्रै होइन आइटी फेयर पनि त्यही मोडालिटीमा गइरहेको हुन्छ, अन्य औद्योगिक एक्जिबिसनको मोडालिटी पनि त्यही हुन्छ, प्रवर्धन नभएर पैसा प्रायोरिटी बनिराखेको हुन्छ, बिक्री प्रायोरिटी भइराखेको हुन्छ। तर मलाई जहाँसम्म लाग्छ ग्राहक हामीले निर्माण गर्न सक्यो भने पैसा समस्या कुरा चाहिँ होइन, सफल रहोस् है मेला, हजुर धन्यवाद, 1.5 करोड होइन 3 करोड कारोबार गर्न सक्नुहोस् यो सहरमा, हाम्रो शुभकामना छ तपाईँलाई, धन्यवाद। आज हामी नयाँ पिँढी नयाँ सोचमा छौँ, हामी नयाँ पुस्तालाई पनि यो कार्यक्रम मार्फत तपाईँको अनुभवले केही हामी सन्देश पनि प्रवाह गर्न यत्न गर्नेछौँ। करिब 2 दशक अब यो क्षेत्रमा तपाईँको अनवरत लगानी भनौँ, मेहनत भनौँ, समर्पण भनौँ भन्ने लाग्यो। कुनै बेला केही लाखले शुभारम्भ गरेको बिजनेस अहिले केही करोडभन्दा नि बढी पुग्यो भन्ने त्यो हाँकसहित त्यो हकसहित भन्नुहुन्छ यहाँले, हजुर अब यही भावना हरेक युवामा जाग्न सकोस्, अब यही सेन्ट चाहिँ हरेक युवामा ट्रान्सफर्मेसन हुन सकोस्, अब यही शुभेच्छा सहित यो कार्यक्रम हामी अगाडि बढाउँ। तपाईँले जुन बेला यो क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्थ्यो, म बाहिर जान नसक्ने भए भन्ने भावनाबाट यहीँबाट कुटो कोदालो गरौँ जे जसो हुन्छ यहीँ खाउँ भन्ने ध्येयबाट गर्नुभयो, कुनै विकल्प नपाएर वा होइन यही क्षेत्रबाट चाहिँ अब यो मुलुकलाई समृद्ध बनाउनुपर्छ अथवा आफ्नो तर्फबाट योगदान दिनुपर्छ भनेर यो व्यवसाय सुरु भयो? मैले त स्वदेशभित्रै केही गर्नुपर्छ भनेरै मैले गरे हो, तर चाहिँ मैले अब सुरुमा बिजनेस सुरु गर्दाखेरि बिजनेसको अगुवा म थिइनँ, मेरो अभिभावक हुनुहुन्थ्यो मामाहरू, उहाँसँग सँगै काम गर्ने हिसाबले म यस क्षेत्रमा प्रवेश गरेँ बिजनेस गरेँ। 5-7 वर्ष गरिसकेपछि चाहिँ मैले जुत्तामा आउनुभन्दा अगाडि रेडिमेड गार्मेन्ट्स प्लस जुत्ताहरू इम्पोर्ट गर्थेँ,
र इम्पोर्ट गर्दै जाँदाखेरि मेरो व्यवहार मेरो इमानदारीता लगनशीलता देखेर एकजना मेरो जुन सप्लायर्स भेन्डर छ ऊ प्रभावित भएर हामी संयुक्त रूपमा नेपालमा उद्योग स्थापना गर्न सफल भयौँ र निरन्तर रूपमा त्यो उद्योग अहिलेसम्म मैले सञ्चालन गरेर आइरहेको छु जस्तै एउटा कुरा ठ्याक्कै यहाँनिर गएर मिल्छ जस्तो लाग्छ मलाई कुनै बेला तपाईँले जोडा लाखबाट शुभारम्भ गरेको यो व्यवसाय अहिले जोडा लाख होइन 3 दर्जन लाख तिरेर विभिन्न मुलुक विशेष युरोप र अमेरिकाहरू हाम्रा युवाहरू ताक्छन् त्यो पनि अवैधानिक तरिकाले हामी धेरै त्यस्ता समाचारहरू पढ्ने गर्छौँ किन होला यसरी हामी यहीँ केही गरौँ भनेर सोच्न नसक्ने कारण त होला नि है केही मिल्दो कारण छ तपाईँको अनुभवमा मिल्दो कारण जरुर छ अहिले सम्पूर्ण नयाँ युवा पिँढीहरूलाई विदेश मोह नै ताक्ने संस्कार बनेर आयो यो संस्कारलाई कसरी निरुत्साहित गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा सरकारी स्तरबाटै उद्यमशीलता र जुन श्रम बेचेर होइन श्रमको प्रयोग गरेर नेपालमै केही गर्न सकिन्छ भन्ने कुरोको वातावरण बनाउन चाहिँ जरुरी देखिन्छ र यहाँ आम उपभोक्ता उद्यमी अथवा विद्यार्थी सबैलाई चाहिँ स्वदेशी वस्तु प्रयोग गर्ने अभिप्रेत गर्नु त पर्छ र स्वदेशमा केही हुन्छ केही गर्न सकिन्छ यहाँ केही सम्भव छ भनेर नै लाग्नुपर्ने देखिन्छ र अहिले यो भावना चाहिँ प्राय गरेर धेरै युवाहरूमा भएको पाइएको छैन यसमा चाहिँ हामी दुखी नै छौँ होइन तपाईँहरूले अब यही मुलुकमै केही गर्नुपर्छ यहाँ सम्भव छ भन्नुहुन्छ आफ्ना छोराछोरीलाई विदेश पठाउनुहुन्छ व्यवहार अभिमत तर फेरि कार्यान्वयन पक्ष त ठिक उल्टा देखिन्छ नि तपाईँ आफ्नै बच्चाहरूलाई पनि त अहिले विदेश पठाउनु भएको छ होइन मेरो बच्चाहरू दुवैजना विदेश अध्ययनको लागि मात्रै गएका हुन् विदेश पलायन हुने त्यहीँ केही गर्ने भनेर गएको होइन मेरो जे छोटो छोरी चाहिँ ठुलो चाहिँ हो ऊ चाहिँ काठमाडौँ युनिभर्सिटीबाट ब्याचलर सकेर मास्टर्स गर्नलाई अमेरिकाको भ्यान्डरबिल्ट युनिभर्सिटीमा इकोनोमिस्ट पढ्दैछ उसको भनाइमा के छ भने नेपालमा इकोनोमिस्ट पढेका अर्थविदहरूको संख्या निकै न्यून छ त्यसमा स्कोप पनि छ र स्वदेशभित्रै केही गर्न सकिन्छ भने यो इकोनोमी डेभलपमै गर्न सकिन्छ र मेरो सेक्टर चाहिँ त्यही हो उसले आफ्नो सब्जेक्ट छोडेर इकोनोमिस्टमा पिएचडी गरेर नेपालमा टप अर्थविद भएर आउँछु भनेर सोचका साथ गएकी छ 2 वर्ष उसको मास्टर्स सकिन्छ त्यसपछि पिएचडी गरेर काठमाडौँ नेपालमै आउने उसको सोचका साथ मैले उसलाई पठाएको नेपाल नेपालको अहिलेसम्मको अनुभव हेर्ने हो भनेदेखि आशंका गर्नु त राम्रो हुँदैन होला हामी आशंका गर्नु पनि हुँदैन भन्छु हरेक युवा यो मुलुकमा फर्कोस् जो साँच्चीकै क्वालिफाइड छ छोरी साँच्चीकै फर्किन्छ अवश्य फर्किन्छ म कमिटमेन्टै गर्छु पक्का हो पक्का ल हरेक नेपाली युवा जो बाहिर पढिरहेका छन् जसले मुलुकको लागि धेरै दिन सक्छ आम युवाभन्दा त्यो फर्कने वातावरण बनोस् अवश्य तपाईँ जत्तिकै अभिभावकहरू हुनुहुन्छ जसले त नेपालै नआओस् भनेर चाहिँ प्रार्थना गरेको पनि हामीले भेटेका छौँ के भन्नुहुन्छ त्यस्ता अभिभावकलाई होइन विदेश छोराछोरी विदेश गएर भनेर गौरव गर्नु अभिभावकको लागि राम्रो होइन अहिले नेपालमै कतिपय अभिभावकहरूलाई छोराछोरी विदेश हुँदा यहाँ एक्लो जीवन बिताउन परिरहेको अवस्था पनि छ र आगामी आउने पिँढीहरूलाई चाहिँ स्वदेशमै केही गर्न सकिन्छ गर भन्ने भावना सिर्जना गरिदिनुपर्छ र मैले पनि नेपालमा फुटवेयर जस्तो सेक्टर म ब्राह्मण उपाध्याय पुत्र हुँ होमनाथ उपाध्याय मेरो बुवाले जजमानी गर्नुहुन्थ्यो म्याग्दीको बाबियाचौर गाविसमा करिब 3 गाविसभित्र उहाँले जजमानी गर्नुहुन्थ्यो अब म अहिले जुत्ताको पेसा गरिरहेको छु बुवा हुनुहुन्न त्यो पेसा फरक पेसालाई यति धेरै मैले माया गरेर यो सेक्टरसम्म मैले ल्याइपुर्याएको छु र मेरो मात्रै व्यवसाय होइन मेरो मभित्र रहेका यो व्यवसायमा आबद्ध सम्पूर्ण व्यवसायीहरूलाई एउटा लिडरसिपको हिसाबले केही गर्नुपर्छ भन्ने हिसाबले नै अगाडि बढेर यो सेक्टरलाई फुटवेयर सेक्टरलाई केही दिनुपर्छ भन्ने योगदान दिनुपर्छ भन्ने हिसाबले नै मैले फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनमै करिब 12 वर्षभन्दा बढी प्रत्यक्ष कार्यकारी रहेर
कार्यसमिति सदस्य उपाध्यक्ष अध्यक्ष अहिले निवर्तमान अध्यक्ष हुँदै त्यो पुरा सेक्टरलाई नै डेभलपको लागि अगाडि बढाउनलाई मैले अगाडि बढिरहेको छु र मेरो आफ्नो पेसा र यो फुटवेयर सेक्टरलाई नै अगाडि बढाउनलाई मैले यो 20 वर्षको अनुभवले त कानेर डुप्लिकेट छाला हाल्नुपर्छ कानेर चाहिँ ठिक ठिकको के भन्छ सोल हाल्नुपर्छ कानेर चाहिँ अलिक कमसोल खालको बनाउने कानेर बोली बनाउने भन्ने नसा नसा थाहा भयो होला है हरेक कुरा नसा नसा थाहा छ जुत्ता कसरी बन्छ जुत्तामा कस्ता किसिमका कच्चा पदार्थ राख्दा जुत्ता बलियो हुन्छ कस्तो किसिमको कच्चा पदार्थ राखेको जुत्ता चाहिँ अब न्यून गुणस्तरीय हुन्छ भनेर हामी बताउन सक्छौँ र उपभोक्ताहरूले पनि हामीसँग जानकारी लिन सक्नुहुन्छ र म प्रत्यक्ष मेलामा म आफै बसिरहन्छु उहाँहरूले चाहिँ बताउन पनि सक्छौँ लाभ लिन पनि सक्छौँ सक्छौँ र मेलामै आउने उपभोक्ताहरूले कतिपय मसँग प्रत्यक्ष भेट भयो भने उहाँहरूले छालाको जुत्ता हो र भनेर शङ्का गर्नुहुन्छ अनि हजुर म छाला कसरी चिन्ने तपाईँहरूलाई म चिन्ने तरिका पनि बताइदिन्छु भनेर उहाँहरूलाई एउटा कुरा म हिजो मेलामा जाँदा एउटा ट्याग देखेँ मैले 15%-70% छुट भनेर रहेछ त्यो मेन द्वारमा पनि रहेछ छेउपट्टिको ठुलो ब्यानर पनि रहेछ यो छुटको नाममा जुत्ता मेलाले झुटको खेती गर्दैछ भन्ने दर्शकहरू पनि त्यहाँ देखियो सत्य भनेका हुन् उहाँले बुझ्नु नबुझेर हो के नबुझेर होला 15%-70% प्रतिशतसम्म छुट हामी भनेका हौँ सबैमा 70% पाउँछ भने होइन त्यसमा चाहिँ न्यु एराइभलको कतिपय प्रडक्ट छ 15% छुट दिएको छ कुनैमा 20% छुट दिएको छ कुनैमा 30% कुनैमा 40% कुनैमा 70% न्यु अराइभल भनेको के हो न्यू एराइभल भनेको नयाँ भर्खरै उत्पादन गरेर तात तातो भनौँ न भर्खरै हाम्रो उत्पादन हामीले पस्केका उत्पादनहरूमा हामीले 15% त्यसो भए 70% पुरानो होइन खिएको उद्रेको जुत्ताहरू होइन त्यस्तो होइन जस्तो कि कुनै पनि उत्पादनमा 70% छुट दिएको कस्तो भने कुनै एउटा डिजाइन मोडल हामीले बनायौँ त्यसमध्येमा अरू साइज सकियो दुईवटा मात्रै साइज बाँकी छ त्यो बेच्नको लागि त डाइरेक्ट उपभोक्तासम्मै पुग्नु पर्ने हुन्छ हामीले होलसेल मार्केट सत्तरी प्रतिशत छुट भनेको 30% मात्रै मैले नाफा लिएको छु भन्ने अर्थमा बुझ्दाखेरि म गल्ती हुन्छु कि हुन्न होला अथवा 15% छुट भनेको 85% मैले नाफा लिएको छु भन्दा म गल्ती हुन्छु हुन्न होला त्यस्तो होइन तपाईँको 70% छुट भनेको हामीले मार्जिन लिएकै छैनौँ लागत पनि लिएका छैनौँ हामीले उपभोक्तालाई सेवा दिएछौँ त्यस्तो पनि हुन्छ होला र होइन व्यवसायमा होइन कसरी विश्वास गरौँ कसरी विश्वास भने तपाईँले त्यो जुत्ता बेचेर एउटा मोडलको जुत्ता बेचेर अगाडि नै तपाईँले हजारौँ पिस बेचिसक्नुभयो तपाईँको 10 जोर बाँकी छ भने त्यसको मूल्य त तपाईँले लिइसक्नुभयो अब उपभोक्तालाई दिनुहोस् न 10 जोर बाँकी छ उपभोक्ताले सस्तो मूल्यमा लगाइदिन्छ राम्रो हो क्वालिटी पनि राम्रो छ सबै कुरो छ अर्को चाहिँ मोडल परिवर्तन डिजाइन परिवर्तन गर्दाखेरि हामी सोलहरू हामी कहाँ भएको कच्चा पदार्थ अब नयाँ मोडलमा जाँदाखेरि त्यो मोडल परिवर्तन गर्ने क्रममा चाहिँ कच्चा पदार्थ पनि नयाँ हो ताजै कच्चा पदार्थ हो भएको स्टक पनि ताजै हो जुत्ता बनाएर स्टक राखेको होइन अब यो मोडलको जुत्ता हामी नबनाउने अब भएको 20 जोर 30 जोर बन्ने कच्चा पदार्थलाई त्यहाँ बनाएर सक्ने र उपभोक्तालाई दिने त्यो पनि हामी सस्तो मूल्यमा दिन्छौँ त्यो कुनै पनि ड्यामेज अथवा पुरानो होइन तर डिजाइन र मोडल चाहिँ उपभोक्ताको चोइस हो नि हामीले बनाएको मोडल त्यही पुरानो मोडललाई उहाँहरूले चोइस गरेर राम्रो मान्नुभयो भने त त्यो उहाँको लागि योग्य हो हामीले मोडल परिवर्तन गर्नुपर्ने क्रममा स्टकमा रहेको जुन कच्चा पदार्थ छ त्यसलाई हामी बनाएर सक्छौँ भनेर उपभोक्तालाई दिन्छौँ भनेर बनाएर दिउँ भने त त्यो उपभोक्ताले सस्तो मूल्यमा पनि उपयोग गर्न पायो र हामीसँग भएको स्टक पनि केही पुँजीकरण भयो ल एउटा कुरा ल ठिक छ अब यो ठिक छ अब म यो जिज्ञासा रह्यो यो त यहाँहरूको कर्तव्य पनि हो परिस्थिति के छ जुन जसले भ्रम फैलाइरहेको छ त्यसलाई निराकरण गर्नुपर्ने कुरा पनि त होला होइन दुःख नमान्नु होला है मलाई यो लाग्यो क्लियर गर्न जरुरी छ ल होमनाथजी एउटा कुरा जस्तो म हिजो त्यहाँ जाँदाखेरि पनि सायद त्यो भ्रम पनि हुनसक्छ तपाईँहरूको त्यहाँ प्रदर्शनीमा राखेका जुत्ताहरूको छेउछाउमा केही फाटेका जुत्ताहरू पनि मैले देखेँ खुलेका जुत्ताहरू पनि देखेँ सायद त्यस्ता जुत्ताहरू त्यो प्रदर्शनमा राख्ने क्रममा नराखिदिएको भए सायद त्यो भ्रम फैलिँदैन थियो होला त्यो पनि हुनसक्छ म आफै हिजो रहेको कारणले गर्दाखेरि नै किनभने हिजो म प्रत्यक्ष रूपमा म तपाईँलाई भेटिरहेको थिएँ केही मिनट यहाँसँग कुरा पनि भयो त्यो बेलामा ल खैर अब म युवातर्फ जान्छु
अहिले तपाई 51 वर्ष हुनुभयो हजुर अब 20 वर्षको सेरोफेरमा त तपाईको व्यवसाय भयो करिब 31 वर्षको सेरोफेरमा एउटा पाको युवा भइसकेपछि चाहिँ त्यो व्यवसाय सुरु भएर छ हजुर अहिले सम्म तपाईले के कमाउनु भयो मैले अहिले सम्म पैसा कमाए भन्दा नि अहिले जति तपाईले मलाई जे देखिरहनु भएको छ मैले कमाएको त्यही हो अहिले तपाईले जुन गर्व गर्नुभयो तपाईले 20 वर्ष यो पेशामा आउनुभयो यसो गर्नुभयो भनेर जुन भन्नुभएको छ त्यो नै मेरो कमाई हो मैले आज जुन यो सेक्टरमा लागेर जुन यो सेक्टरको विकासको लागि जे जति कुराहरू गरे त्यो नै मैले पाएको गौरव गर्छु र स्वदेशमै केही गर्न सकिन्छ भनेर अरूलाई पनि केही प्रेरणा दिन सक्ने मैले काम गरे जस्तो मलाई लाग्छ मैले पाएको यही हो पैसा नै सबै कुरा होइन ल एउटा युवालाई उद्यमशील बनाउनको लागि तपाईहरु जस्तो उद्यमशील पाको युवाको भूमिका के रहने सरकारवालाको भूमिका के रहने स्वयं युवाको भूमिका के रहने एउटा युवाले आफ्नो अध्ययन सकिसकेपछि केही गर्छु भनेर उ लाग्छ भने चाहिँ आफूलाई इन्ट्रेस्ट रहेको विषय अथवा सब्जेक्ट अथवा पेशा अगाल्न जरुरी देखिन्छ जुन चीजमा उसलाई रुचि रहन्न त्यसमा लगनशीलता पनि उसको रहँदैन र जुन चीजमा उलाई इन्ट्रेस्ट रुचि रहन्छ त्योलाई निरन्तर त्यसलाई लागिरहनु पर्छ र त्यो पेशालाई अगाली सकेपछि बीचमा अवरोधहरू अवरोधहरू आउन सक्छन् त्यसबाट निरुत्साहित हुनु हुँदैन त्यसले सफलता दिइहाल्छ काम गर्दै जाँदाखेरि बीचमा अवरोधहरू अथवा मुश्किलका दिनहरू आउँछन् अवश्य पनि आउँछन् मैले धेरै कुराहरू यस्ता भोगेको छु र गर्दै जाँदाखेरि त्यसमा निरन्तर लागि पर्यो भने अवश्य पनि सफलता तपाईहरु जस्तोको भूमिका के रहन्छ हामीले त त्यसलाई अभिप्रेरित गर्ने र उहाँहरूलाई बीचमा आयो भने हामी सरसल्लाह दिने सहयोग गर्ने यस्तो अवस्था आयो भने के गर्न सकिन्छ राज्यको भूमिका के रहन्छ हजुर राज्यले चाहिँ त्यसलाई प्रमोट गर्नलाई विभिन्न त्यो सेक्टर भित्र रहेका समस्याहरू समाधानलाई चुनौतीलाई समाधान गर्नको लागि बाटो पहिलाइदिने काम गर्नुपर्छ र त्यसको प्रचार प्रसार प्रचार ब्रान्डिङ गर्दिने र स्वयं व्यवसायीले नसक्ने कुराहरू राज्यले गर्दिनु पर्ने कतिपय कुरा हुन्छ हामी स्वयं गर्नै सक्दैनौँ जस्तो कि भन्सारबाट चोरी पैठारी भयो त्यो नियन्त्रण गर्ने हाम्रो हामीले सक्दै छैन त्यो राज्यले नै गरिदिनुपर्छ कच्चा पदार्थको उच्च मूल्याङ्कन भएर आयात भइरहेछ भने कच्चा पदार्थको भन्सार दर कम गरिदिनुपर्ने राज्यको काम हो हामी आफै गर्नै सक्दैनौँ यी सब कुराहरू राज्यले गर्नुपर्छ होम सर अब हामी कार्यक्रमको साथै अन्त्यमा छौँ तपाईँको जुत्ता मेलामा कुनै युवा पुग्यो भने नयाँ पुस्ता पुग्यो भने एकदमै अन्त्यमा छौँ छोटकन राखिदिनु होला समय एकदमै कम छ हामीसँग त्यो मेलामा जुत्ता चप्पल मात्रै किन्न पाउँछ या केही सिकेर पनि फर्कन्छ एकदम अन्त्यमा यो मेला यस्तो प्रदर्शनी हो यसमा हामी स्वयं उद्यमीले राखेका स्टलहरू छन् र स्वयं हामी आफै बसेर उपभोक्तासँग डाइरेक्ट अन्तर्क्रिया गर्दै हामी जुत्ताको बारेमा जानकारी पनि दिन्छौँ किन्छौँ पनि र जुत्ता किन्दाखेरि जुत्तामा प्रयोग भएको कच्चा पदार्थ के हो यो जुत्ता कसरी बनाइन्छ र कुन छाला प्रयोग बाख्राको छाला हो भैँसीको छाला हो गाईको छाला हो अथवा सेन्थेटिक हो के प्रयोग हुन्छ त्यो पनि अन्तर्क्रिया लिन सकिन्छ कुरा गरेर सिक्न सकिन्छ र कोही उद्यमीले म उद्यम गर्छु र यो पेसा गर्नलाई के सरसल्लाहहरू लिन सकिन्छ सुझावहरू लिन चाहनुहुन्छ भने नि हामीले सुझाव दिन सक्छौँ र भोलि गएर कसरी जुत्ता बन्छ उद्योगको अवलोकन गर्न पाउँ ल जुत्ता म उद्यम गर्छु त्यो पनि हामी उहाँहरूलाई सेवा दिन हामी तयार छौँ यो सब कुराहरूको सेवा दिने उद्देश्यले नै र आफ्नो ब्रान्ड र आफ्ना उत्पादनको ब्रान्डिङ गर्ने प्रचार प्रसार गर्ने र उपभोक्ताको सङ्ख्या बढाउने र सकेसम्म नेपाली हरेक नेपालीलाई हरेकको खुट्टामा नेपाली जुत्ता होस् भन्ने हाम्रो चाहना छ र यही उद्देश्यका साथ विभिन्न ठाउँ विभिन्न सहरहरूमा हामीले यो यस्ता किसिमका मेलाहरू आयोजना गर्दै उपभोक्ताहरूलाई एउटा नेपाली वस्तु प्रयोग गर्ने बानी बसाल्ने अभियानका साथ हामीले यो लक्ष्यका साथ यो मेला हामीले आयोजना गर्दै विभिन्न ठाउँमा आइपुगिरहेछौँ त्यसै क्रममा यो औद्योगिक नगरी बुटवलमा पनि हामी आइपुगेका छौँ ल यहाँहरूको टिम यहाँ लगायत जसले जे निर्धारण गरेको छ उद्देश्य त्यो प्राप्त हुन सकोस् र बुटवलको यो मेलाले साँच्चिकै अर्को पटकको लागि नयाँ आयाम गरोस् अवश्य पनि धेरै धेरै शुभकामना समय विचारको लागि धेरै धेरै यहाँलाई पनि धन्यवाद आज यो मेला चलिरहँदाखेरि
यो बुद्ध टेलिभिजन स्टेसनमा आएर आज मैले जुन कुराहरू आफ्नो मेलाको बारेमा उत्पादनको बारेमा आफ्नो जीवनीको बारेमा विचार राख्ने अवसर दिनुभयो यसको लागि पनि यो बुद्ध टेलिभिजन र तपाईँ कमलजीलाई पनि म हार्दिक आभार व्यक्त गर्छु धन्यवाद आदरणीय दर्शक महानुभाव अहिले बुटवलमा जुत्ता चप्पल मेला सञ्चालनरत छ हामी देशमा राष्ट्रवादको कुरा गर्छौँ मातृभूमिको प्रेमका कुरा गर्छौँ राष्ट्र अर्थतन्त्रमा खस्केका कुरा गर्छौँ एकपटक एउटा प्रश्न गरौँ के साँच्चीकै हामीले हाम्रो देशकै उत्पादन प्रयोग गरेका छौँ त आउनुहोस् यदि गरेका छौँ भने त राम्रै भयो गरेका छैनौँ भने अब सुरु गर्नुपर्छ र बुटवलमा अहिले जुत्ता चप्पल मेला सञ्चालनरत छ यो बेलामा हामीले हाम्रै प्रडक्ट युज गरौँ भन्ने यदि कसैले त्यो आचरण आरम्भ गरेको छैन भने जुत्ता चप्पलबाट आरम्भ गरौँ यही आग्रह गर्दै हामी बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला